Fast forward. Jane. Tú. Jane. ¿Qué es lo que está pasando? ¡Vamos!
टेन्सन टेन्सन भइसक्यो अब यो फिनिस तिनजना कन्फ्युज भयो निमाले चाहिँ अलिक ट्राई गरिरहेछ टाइम अफ हुन लाग्छ यहाँ किनले भगवान् हो यार छोडेर गयो यस्तो सजिलो छ टाइम सक्यो ल टाइम सक्यो टाइम अफ यस्तो यस्तो मुभी दिनु पर्दैन